गुड आफ्टरनुन स्टुडेन्ट्स, आज पनि म तिमीहरूको सामु उपस्थित भइसकेको छु। आजको क्लासमा पनि हामी यही चक्रीय ब्याज सम्बन्धी प्रश्नहरूको विषयमा छलफल गर्नेछौँ। हिजोको क्लासमा बाँकी रहेका भिन्न भिन्न प्रश्नलाई आजको क्लासमा हामी छलफल गर्नेछौँ र ती प्रश्नहरूको सोलुसन गर्नेछौँ। अनि आजको क्लासमा हिजोको भन्दा केही भिन्न क्वेसनहरू रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, म आजको प्रश्नबाट सुरु गर्छु। आजको प्रश्न रहेको छ, वार्षिक चक्री ब्याज अनुसार एक वर्ष र 2 वर्षमा कुनै रकमको चक्रीय ब्याजहरू क्रमशः रु 450 र रु 945 पुग्दछ भने ब्याज दर र मूलधन पत्ता लगाउनुहोस्। भनेर भनेको छ। ल यसैलाई इङ्ग्लिसमा पहिला मैले एकचोटि फेरि क्वेसनलाई भने, वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षमा कुनै रकमको चक्रीय ब्याजहरू क्रमशः रु 450 र रु 945 पुग्दछ भने ब्याज दर र मूलधन पत्ता लगाउनुहोस् भनेर भनेको छ। नेपालीमा यसो भनेको छ। र अब यही क्वेसनलाई इङ्ग्लिसमा के भनेको छ भने, द कम्पाउन्ड इङ्ग्लिसमा के भनेको छ भने, द कम्पाउन्ड इन्ट्रेस्ट अफ अ सम अफ मनी इन 1 year and 2 years are Rs 450 and Rs 945 respectively. Find the rate of interest compounded yearly and the sum. फिर एकचोटि सुनो, the compound interest of a sum of money in 1 year and 2 years are the compound interest, the compound amount भनेको होइन, the compound interest of a sum of money in 1 year and 2 years are 450 and 945 respectively. Find the rate of interest compounded yearly and the sum. भनेको the compound interest यार चक्रीय ब्याज अनुसार हिजोको प्रश्न र आजको प्रश्नमा विद्यार्थी भाइ बहिनी फरक छुट्टै सक्यो होला। हिजोको प्रश्नमा चक्रीय वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षको चक्रीय मिश्र धनहरू भनेको थियो। यहाँ ब्याज हो, यहाँ मैले पोइन्ट गरिरहेको छु। चक्रीय ब्याजहरू भन्ने छ आजको क्वेसनमा भने, हिजोको क्वेसनमा हामी चक्रीय मिश्र धनहरू भनेर भनेको थियौँ। स्टुडेन्टले फेरि इङ्ग्लिसमा फेरि यहाँ एमाउन्टहरू भनेको थियो आजको क्वेसनमा के छ, इन्ट्रेस्टहरू भनेर भनेको छ। अरू निकाल्ने कुरा सेम हो भाइ बहिनीहरू। हिजोको प्रश्न र आजको प्रश्नमा निकाल्ने कुरा एउटै कुरा हो, त्यही ब्याज दर आरको भ्यालु र मूलधन पीको भ्यालु नै पत्ता लगाउने हो। तर हिजो दिएको यो दुईवटा भ्यालुहरू हिजो मिश्र धनहरूको भ्यालु दिएको हो, तर आज दिएका यी दुईवटा भ्यालुहरू के को भ्यालु, ब्याजहरू, चक्रीय ब्याजहरूको भ्यालु। अब हामी मिश्र धन भन्दा मैले हिजोको क्लासमा देखाइसकेर सोलुसन गरिदिइसकेको छु भने ब्याजहरू भन्दा कसरी गर्ने होइन त, अब देखाउँछ है त। सोलुसनमा यहाँ अब
मूलधन पनि दिएको छैन र ब्याज दर पनि दिएको छैन भने मैले पहिला मान्दे यहाँ मानौ उक्त मूलधन P equals to रु x र ब्याज दर R equals to हामी R% भनेर मानौ न त हो 1 वर्षको लागि है यहाँ एक वर्षको लागि भनेर सोलुसन पहिले यसरी जाउँ है त एक वर्षको लागि मूलधन P equals to रु x ब्याज दर R equals to R% समय T equals to 1 वर्ष चक्रीय ब्याज CI1 ले डिनोट गरौँ कति त रु 450 अब हामीलाई के थाहा छ भने चक्रीय ब्याज CI equals to हामीलाई थाहा छ चक्रीय ब्याज CI1 भनेर डिनोट गरेको छ भाइ बहिनीहरु अर्को पनि ब्याज भएको हुँदा P ब्राकेट 1 प्लस R by 100 को पावर T minus 1 भन्ने फर्मुला छ यसको ठाउँमा मैले आफ्नै भ्यालु राखेँ 450 equals to x ब्राकेट 1 प्लस R by 100 को पावर 1 माइनस 1 यसलाई मैले के गरेँ इक्वेसन 1 लेट गरेँ अब फेरि दुई वर्षको लागि के हुने रहेछ है त 2 वर्षको लागि मूलधन P equals to रु x ब्याज दर R equals to R% समय T equals to 2 वर्ष चक्रीय ब्याज CI2 भनेर राखेँ मैले कति त रु 945 वही फर्मुला फेरि हामीलाई थाहा छ चक्रीय ब्याज CI2 equals to P bracket 1 plus R by 100 को पावर T minus 1 भन्ने फर्मुला थाहा छ अनि यहाँ कति त 945 equals to x bracket 1 plus R by 100 को पावर 2 minus 1 हामी यो 1 भन्नेलाई भाइ बहिनीहरु 1 लाई हामी आवश्यकता अनुसार स्क्वायर चाहियो यो स्क्वायर पनि 1 1 को क्यूब पनि 1 1 को पावर 4 पनि 1 भनेपछि हामी आवश्यकता अनुसार हामी 1 लाई प्रयोग गर्न सक्दो रहेछौं भने यहाँ अगाडिपट्टि यो स्क्वायर भएको हुँदा मैले यसलाई 1 को पनि स्क्वायर गरे भाइ बहिनीहरु हुन त मैले यतिकै पहिला यसरी देखाउँछु र अनि अन्तिममा फेरि फरक छुट्याएर भाइ बहिनीलाई त्यसरी सोलुसन गरौँला अब यहाँ यो आई माने मैले ल हेर अब मैले हिजोको क्लासमा पनि भनेको थिएँ अनि दुईवटा मिश्र धनहरू भएको अवस्थामा भाग गरेर ब्याज दर र मूलधन पत्ता लगाउने सिमिलरली दुईवटा ब्याजहरू दिएको अवस्थामा पनि है हिजो अघि
दुईवटा मिश्र धनहरू भएको अवस्थामा पनि फरक फरक वर्षका मिश्र धनहरू भएको अवस्थामा पनि मैले हिजो देखाएँ अनि भाग गरेर हामी मूलधन र ब्याज दर निकाल्यौँ। आज पनि फरक फरक दुईवटा ब्याज चक्रीय ब्याजहरू दिएको अवस्थामा पनि हामीले भाग गरेर एउटालाई अर्कोले ठुलोलाई सानोले भाग गरेर हामी मूलधन र अनि के त ब्याज दरको भ्यालु पत्ता लगाउँछौँ। अब तिमीहरूले थाहा पाइसक्यो होला यहाँ समीकरण आई ठुलो छ र समीकरण आई के छ त सानो छ भने मैले देखाइदिएँ। समीकरण आईलाई समीकरण आईलाई आईले भाग गरौँ। ल अब हामी लेफ्ट ह्यान्डलाई लेफ्ट ह्यान्डले राइट ह्यान्डलाई राइट ह्यान्डले भाग गरौँ है त। 945 अपन 450 equals to x bracket 1 plus r by 100 को स्क्वायर minus 1 divided by x bracket 1 plus r by 100 minus 1। अब भाइ बहिनीहरू झुक्किने ठाउँ यही छ। अब यहाँ कसरी झुक्किन्छ भने मैले थोरै यहाँ मिश्र धनको पनि हिजोको देखाइदिएँ। x ब्राकेट 1 प्लस r बाई 100 को पावर 3 अपन x ब्राकेट 1 प्लस r बाई 100 को पावर 2 हुँदाखेरि यो x काट्यो, यहाँ 1 प्लस r बाई 100 रहथ्यो। यहाँ तीनवटामा दुईटा काट्यो। तर यहाँ यो पछाडि हिजोको प्रश्नमा यहाँ माइनस पछाडि 1 थिएन, यहाँ पनि माइनस 1 थिएन र सिधै काट्यो। तर यहाँ के छ त यो -1 भन्ने छ। यो अवस्थामा यस्तो अवस्थामा हामी यही कन्डिसनमा हामी काट्न सक्दैनौँ। यसलाई हामी के गर्नुपर्छ भन्दा अब यहाँ देखाउँछु मैले। यो अवस्थामा हामी कसरी सोलुसन गर्ने त भन्दा हामी सिधै काटेर कस्तो हुँदैन त भनेर म अलिकति देखाउँछु। 945 लाई 400 ले 50 ले डिवाइड गर्दाखेरि कति आउँछ त भन्दा भाइ बहिनीहरू एकछिन वेट गर्ने। 945 डिवाइडेड बाई 450 गर्दा कति आउँछ भन्दा ल 2.1 आउँछ। और 2.1 इक्वल्स टू यहाँबाट यो x र x त क्यान्सल भयो, अलिकति स्टेप बाँकी छ। यहाँ म यहाँ यसरी देखाउनु पर्ने हुन्छ। और 2.1 इक्वल्स टू x त क्यान्सल भयो, 1 प्लस r बाई 100 माइनस 1 कस्तो हुँदो रहेछ हेर त खोल्दा। अनि 1 प्लस r बाई 100 प्लस 1 यसरी हो। यो 1 को स्क्वायर a स्क्वायर माइनस b स्क्वायर मा खोलेर अनि बल्ल हामी यो पछाडिको स्टेपमा बल्ल काट्ने भयो। 1 प्लस r बाई 100 माइनस 1 ल अब बल्ल अनि यो टर्म र यो पुरै यो र यो यसरी के भयो एलिमिनेट काट्यो भने अब रह्यो कति भन्दा 2.1 इक्वल्स टू 1 प्लस r बाई 100 प्लस 1। तिमीहरूले लाग्न सक्थ्यो यहाँ अर्को पनि -1 रहन्छ भनेर, माइनस काट्यो अनि अर्को पनि -1 रहन्छ भनेर रहन सक्थ्यो। यसलाई हामी खोल्दा a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा खोल्दा a माइनस b a प्लस b गरेर खोल्यौं। अनि अब के रह्यो भन्दा
2.1 इक्वल्स टु 2 प्लस r/100 हुँदो रहेछ। यसैको क्याल्कुलेसन है हैन। और 2.1 equals to 2 plus r/100 और 2.1 minus 2 equals to r/100 और 0.1 equals to r/100 therefore or r equals to 10 ल r equals to कति त 10 अनि therefore ब्याज दर r equals to कति त 10%। r को भ्यालु आयो भाइ बहिनीहरु कति त r भनेको कति रहेछ त 10%। ब्याज दर कति त 10% रहेछ। तर हाम्रो यो ब्याज दर मात्रै यसको आन्सर होइन। यसको आन्सर के पनि हो त भन्दा मूलधन भनेको यो p को भ्यालु कति हो त p अथवा x को भ्यालु कति हो त भनेर निकाल्नु पर्ने छ। ल अब x को भ्यालु निकाल्नको लागि हामी यो r को भ्यालु इक्वेसन 1 मा राख्न पनि सक्छौ भाइ बहिनीहरुले अनि इक्वेसन 2 मा पनि राख्न सक्छ है। r को भ्यालु तिमीले इक्वेसन फर्स्ट मा पनि राख्न सक्छ इक्वेसन सेकेन्ड मा पनि राख्न सक्छ। अब मैले यहाँ थोरै अलिकति इंग्लिशमा डिस्क्राइब गर्छु र अनि यो स्पेस कम भएको हुँदा लास्ट त्यसपछि बल्ल म अलिकति थोरै यहाँ मेटेर त्यहाँ सोलुसन गर्छु है त। हामी यो क्वेशनमा मूलधन भनेको प्रिन्सिपल अर सम र ब्याज दर भनेको इन्ट्रेस्ट रेट फाइन्ड गर्न पठाएको छ भाइ बहिनीहरु। अनि मैले लेट x गरे अनि लेट r% गरे अनि हामी के भनेछ फर्स्ट इयर र 1 इयर र 2 इयर को कम्पाउन्ड इन्ट्रेस्टहरु 450 एन्ड 945 रेस्पेक्टिभली भनेको छ। फाइन्ड द सम एन्ड इन्ट्रेस्ट रेट भनेको छ। अनि फर पहिलो वर्षको लागि 1 इयर को लागि प्रिन्सिपल p को भ्यालु r/x इन्ट्रेस्ट रेट r को r% टाइम 1 इयर इन्ट्रेस्ट 450 छ भने कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला चक्रीय ब्याज भनेको भाइ बहिनीहरु कम्पाउन्ड इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला यो फर्मुलामा इन्ट्रेस्ट को ठाउँमा 450 p को भ्यालु x अनि अरु एज इट इज टाइम को भ्यालु 1। सिमिलरली नेक्स्ट 2 इयर को लागि 2 इयर को दोस्रो वर्ष को लागि प्रिन्सिपल p को भ्यालु x r को भ्यालु r% टाइम 2 इयर्स अनि कम्पाउन्ड इन्ट्रेस्ट कति त 945 छ। अब हामी CI यहाँ दुईवटा इन्ट्रेस्टहरु भएको हुँदा एउटा I1 CI1 र CI2 गरेछ। CI2 इक्वल्स टु सेम फर्मुला हो भ्यालु राखेको छु 945 p को ठाउँमा x 1 प्लस rt को ठाउँमा 2 अरु एज इट इज। अब यदि कुनै पनि प्रश्नमा दुईवटा फरक अनि इयरहरुको इन्ट्रेस्टहरु दिएको अवस्थामा हामी त्यस्तो कन्डिसनमा डिभाइड गरेर सोलुसन गर्नुपर्ने हुन्छ। कम्पाउन्ड अमाउन्टहरु गिवन दुईवटा गिवन भएको कन्डिसनमा पनि हामी डिभाइड गरेर यसको सोलुसन निकाल्नुपर्ने हुन्छ। त्यही रुल्स अनुसार हामी यो इक्वेसन आई ठुलो छ यो i सानो छ भने इक्वेसन आई लाई डिभाइडिङ इक्वेसन सेकेन्ड बाइ फर्स्ट हैन त्यो गर्दा लेफ्ट ह्यान्डलाई लेफ्ट ह्यान्डले राइट ह्यान्डलाई राइट ह्यान्डले डिभाइड गरेछ अनि यसलाई डिभाइड गर्दा 2.1। यहाँबाट विद्यार्थी भाइहरु अलिकति इन्ट्रेस्टमा के गर्नुपर्छ भने इन्ट्रेस्टमा फर्मुला जान्छ है। यो सिधै अमाउन्टमा जस्तो गरी काटिदैन। यो a स्क्वायर मैले 1 लाई पनि स्क्वायर गराए a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a माइनस b र a प्लस b गरेर यसरी यो माइनस को पार्ट र तलको माइनस को पार्ट क्यान्सल हुँदै रहेछ र यता प्लस को पार्ट बाँकी रहने रहेछ। 1 र 1 प्लस r/100 प्लस 1 यो 2.1 यता भयो 1 प्लस 1 गर्दा 2 प्लस r/100 अनि 2 यता आउँदा माइनस भयो 2.1 माइनस 2 इक्वल्स टु r/100 0.1 इक्वल्स टु r/100 r इक्वल्स टु 0.1 इन्टु 10 गर्दा 100 गर्दा 10 भयो। r को भ्यालु ब्याज दर कति पर्सेन्ट त 10% रहेछ भने अब मैले प्रिन्सिपल अथवा मूलधन कसरी पत्ता लगाउने भन्ने अब लास्टमा थोरै भाइ बहिनीहरु अब यो लेखे होला बुझ्यो होला। अब मैले यसलाई अलिकति मेटेर मैले इक्वेसन फर्स्टमा भ्यालु राखेर यही गरे हैन। 2 वर्षको लागि यो स्पेस कम हुँदा यसलाई मेट्नु पर्यो। p को भ्यालु पत्ता लगाउनलाई
आर को भ्यालु हेर है त अब लास्ट सोलुसन आर को भ्यालु आर इक्वल्स टु 10 आई मा राख्दा 450 equals to x bracket 1 plus 10 by 100 को पावर 1 minus 1 और 450 equals to x bracket 100 plus 10 by 100 को पावर 1 minus 1 और 450 equals to x bracket 1.1 minus 1 हेर त 110 लाई 110 लाई 100 ले डिवाइड गर्दाखेरि 1.1 को पावर 1 छ भने जतिको तति भने माइनस गरौँ त और 450 equals to 0.1x और 450 by 0.1 equals to x और x equals to 4500 हुन्छ होला 450 divided by 0.1 गर्दाखेरि कति त 4500 therefore उक्त मूलधन P equals to रू 4500 र ब्याज दर R equals to 10% रहेछ गरेर यो प्रश्नको एन्सर आउँछ भाइ बहिनीहरु यो प्रश्नमा तिमीले पक्कै पनि बुझ्यौ होला दुईवटा फरक फरक चक्रीय ब्याजहरु दिएको क्वेशन थियो यो यसमा दुईवटा फरक फरक चक्रीय ब्याजहरु दिएको अवस्थामा पनि हामी कसरी त दुईवटा फरक फरक वर्षका चक्रीय ब्याजहरुका समीकरण गराउँदै रहेछ ठूलो समीकरणलाई सानो समीकरणले डिवाइड गर्दाखेरि मूलधनको भ्यालु काटिएर ब्याज दरमा मात्रै बाँकी रहँदो रहेछ र आर को भ्यालु आउँदो रहेछ त आर को भ्यालुलाई त्यो दुईवटा समीकरणहरु मध्ये कुनै एउटा समीकरणमा राख्यो भने मूलधन पी को भ्यालु पनि आउँदो रहेछ यसरी फरक ब्याज चक्रीय ब्याजहरु दिएको प्रश्नको सोलुसन गर्यौं अब हामी अर्को प्रश्नमा जान्छौं यो पनि अघिको भन्दा भिन्न प्रश्न कुनै धन 3 वर्षमा यो हाम्रो चक्रीय ब्याज सम्बन्धी लङ क्वेशनको अब यो हाम्रो 6औं क्वेशन हो यसरी 5औं क्वेशन हो क्वेशन नम्बर 5 को सोलुसनमा जान्छु अथवा आजको हाम्रो प्रश्नको दोस्रो क्वेशन नम्बर 2 को क्वेशन नम्बर 2 रहेको छ के रहेको छ भन्दा कुनै धन कुनै धन 3 वर्षसम्म 10% का दरले साधारण ब्याजमा राख्यो र
त्यसपछिको मिश्र धनलाई सोही दरमा 2 वर्षसम्म सक्रिय ब्याजमा लगानी गर्यो। यदि 5 वर्षमा जम्मा मिश्र धन रु 471900 भयो भने मूलधन कति थियो? ल हेर है त्यहाँ कुनै धन भनेको कुनै सामालाई 3 वर्षसम्म र यहाँ 3 वर्षसम्म 10% का दरले साधारण ब्याजमा पहिलो कन्डिसन के रहेछ त साधारण ब्याजमा लगानी गरे त्यसपछिको मिश्रधनलाई 3 वर्षपछि खराखुरुप पैसा उठायो जम्मा गर्यो त्यो मिश्रधनलाई सोही दरमा भनेको त्यही 10% का दरमा 2 वर्षसम्म टाइम चेन्ज भयो 2 वर्षसम्म चक्री ब्याजमा लगानी गर्यो। यदि 5 वर्षमा जम्मा उसले 5 वर्ष कुरेपछि त उसँग त 4,71,900 पो जम्मा भयो। जम्मी कम्पाउन्ड एमाउन्ट कति भयो त 4,71,900 भयो भने फाइन्ड द प्रिन्सिपल भनेर भनेको छ। भाइ बहिनीहरू यो क्वेसनलाई इंग्लिशमा एकचोटि सुन विस्तारै भन्छु मैले। A sum of money is placed at a simple interest for 3 years. है फेरि सुन A sum of money is placed at a simple interest for 3 years at 10% per annum. ल 10% per annum गरे अनि त्यसपछि then the amount is invested for 2 years. Then the amount हो यहाँ है then the principal is invested होइन then the amount is invested भनेको त्यसपछि एमाउन्टलाई नै पुनः लगानी गर्यो। एमाउन्ट इज इन्भेस्टेड फर 2 years at the same rate at compound interest मा के गर्यो त 2 years को लागि लगानी गर्यो। if the total amount for 5 years become RS 4,71,900 full stop what was the sum find it भनेको find it भनेको sum find गरेर भनेर पठान्छ। ल अब यहाँ सोलुसन 5 मार्क्स में आउने क्वेसन हो भाइ बहिनीहरु। यहाँ पहिला जे भने पनि त्यो प्रिन्सिपलै दिएको छैन भने यहाँ मानौ उक्त मूलधन P इक्वल्स टु कति त रु x भनेर मानौ नि त। प्रश्नको पहिलो शर्त अनुसार मूलधन P इक्वल्स टु रु x ब्याज दर R इक्वल्स टु कति त 10% समय T इक्वल्स टु कति त 3 वर्ष भए साधारण ब्याज SI इक्वल्स टु 8 भनेर भन्यो। हामीलाई थाहा छ पहिलो कन्डिसन त के हो त सो मान्छेले केमा लगानी गर्यो साधारण ब्याजमा लगानी गर्यो भने हामीलाई थाहा छ साधारण ब्याज
SI equals to PTR by 100 equals to XI into 3 into 10 by 100 गर्दाखेरि 0.3x भनेर के हो therefore साधारण ब्याजको भ्यालु कति त 0.3x यो त ब्याज हो र यहाँ फेरि दोस्रो शर्त अनुसार फेरि प्रश्नको दोस्रो शर्त अनुसार amounts to be invested then the principal is invested होइन amounts to be invested भनेको दोस्रो शर्त अनुसार के गर्यो भने मिश्रधन A equals to कति त x plus 0.3x equals to 1.3x यसरी मिश्रधन बन्यो भाइ बहिनीहरु है मिश्रधनको भ्यालु कति भयो त 1.3x थियो अब दोस्रो शर्तमा के भयो भने यो मिश्रधनलाई के बनाएर त सामा प्रिन्सिपल बनाएर के गर्यो त इन्भेस्ट गर्यो अमाउन्ट्स टु बी इन्भेस्टेड भनेको अमाउन्टलाई के गर्यो दोस्रो कन्डिसनमा दोस्रो शर्तमा अमाउन्टलाई नै के गराएर प्रिन्सिपल बनाएर फेरि लगानी गर्यो देन ए मिश्रधन इक्वल्स टु कति भएको थियो दोस्रो शर्तमा मूलधन p equals to rho 1.3x अब यसरी देन अमाउन्ट्स टु बी इन्भेस्टेड भनेको पहिलो कन्डिसनको अमाउन्टलाई दोस्रो कन्डिसनमा केमा चेन्ज गर्यो त प्रिन्सिपल अथवा मूलधनमा चेन्ज गर्यो त्यसैले भन्छ अमाउन्ट्स टु बी इन्भेस्टेड अफ द सेकेन्ड कन्डिसन अनि मूलधन अनि समय t इक्वल्स टु 2 वर्ष भनेर भनिसकेको छ दोस्रो कन्डिसनको समय कति त 2 वर्ष भनेर भनेको छ अनि सोही ब्याज दरमा ब्याज दर r इक्वल्स टु कति पर्सेन्ट त सोही ब्याज दरमा जम्मा जम्मी 5 वर्षमा उसँग भएको जम्मा रकम त्यसलाई मिश्रधन भन्छ मिश्रधन CA बराबर कति त 471900 यति प्राप्त गर्यो जम्मा जम्मी भने x को भ्यालु थाहा पत्ता लगाऊ भनेको छ हामीलाई थाहा छ अथवा मिश्रधन CA equals to मिश्रधन CA बराबर P ब्राकेट 1 प्लस R by 100 को पावर T अनि यसको ठाउँमा भ्यालु राखौं न त 471900 equals to 1.3x bracket 1 plus 10 by 100 को पावर कति त 2 और 471900 equals to 1.3 x into कति त 100 plus 10 by 100 को स्क्वायर और 471900 equals to 1.3x into कति त 1.1 को स्क्वायर और 471900 equals to 1.3x into 1.21 ए
1.21 इन्टु 1.3 मल्टिप्लाई गर्दा कति भयो त भन्दा or 471,900 equals to 1.573x or 471,900 equals to upon 1.573 equals to, therefore, or 471,900 divided by 1.573 गर्दाखेरि x equals to 3, 1, 2, 3, 4, 5. Therefore, so मूलधन, therefore, उक्त मूलधन रु 3 लाख रहेछ भनेर यसको आन्सर यसरी आउँछ। सो प्रिन्सिपल कति रहेछ त 3 लाख रहेछ भनेर भाइ बहिनीहरु यसको आन्सर यसरी आउँछ। यो क्वेशन 5 मार्क्स मा सोध्न सक्ने क्वेशन हो भाइ बहिनीहरु, ल अलि ख्याल गर्ने। यसरी अब हामी अर्को प्रश्नतर्फ जान्छौं। अर्को प्रश्न के रहेको छ भन्दा यो भन्दा केही भिन्न प्रश्न रहेको छ। ल अब क्वेशन नम्बर हामी आज क्वेशन नम्बर 3 मा जान्छौं। धनराशि $1,50,000 को यही प्रतिशत साधारण ब्याज दरले केही प्रतिशत साधारण ब्याज दरले 5 वर्षमा मिश्रधन रु 262,500 2,62,500 हुन्छ। त्यो धनराशि पत्ता लगाउनुहोस्। तो धनराशि पत्ता लगाउनुहोस् जसको सोही प्रतिशत चक्रीय ब्याज दरले सोही प्रतिशत चक्रीय ब्याज दरले 2 वर्षमा मिश्रधन रु 198,375 हुन्छ भनेर अब हेर यो क्वेशनले के भन्यो त भन्दा धनराशि
अथवा कुनै रकम रु 1,50,000 को केही प्रतिशत साधारण ब्याज दरले कति वर्षमा 5 वर्षमा मिश्र धनको भ्यालु कति त 2,62,500 हुन्छ। त्यो धनराशि पत्ता लगाउनुहोस् जसको सोही प्रतिशत माथिल्लोबाट आर पत्ता लगाउने गरे, त्यो आरलाई दोस्रोमा प्रयोग गर्ने गरे, अनि त्यो दोस्रो आर टी र सी को एलबाट पी पत्ता लगाउने। यसलाई हामी इंग्लिशमा कसरी भन्छ सुन है भाइ बहिनी। अ सम अफ आरएस 1,50,000 amounts to रे a sum of RS 1,50,000 amounts to RS 2,62,500 at certain rate of simple interest in 5 years, full stop. Find the sum of money that amounts to RS 1,98,375 at the same rate of compound interest in 2 years. है फिर एकचोटि सुन। A sum of RS 1,50,000 amounts to RS 2,62,500 at the certain rate of simple interest in 5 years. Simple interest in 5 years रे। अनि find the sum of money that amounts to 1,98,375 at the same rate of compound interest in 2 years. भनेर सेकेन्ड कन्डिसनले के पहिलो कन्डिसनले पहिलो शर्तले ब्याज दर सोध्यो, दोस्रो शर्तले त्यही पहिलो शर्तमा निकालेको ब्याज दरलाई दोस्रो शर्तमा प्रयोग गरेर दोस्रो शर्तमा के निकाला त मूलधन अथवा सो धनराशि भनेको के हो त मूलधन अथवा प्रिन्सिपल अथवा सम पनि भन्छ सामा पनि भन्छ। ल सोलुसनमा जान्छौँ हामी। यहाँ प्रश्नको पहिलो शर्त अनुसार मूलधन P equals to ru x अनि समय t equals to कति वर्ष 5 वर्ष हो। चक्रीय मिश्रधन भन्दाखेरि हामी CA लेख्छौं, यहाँ A भनेर लेखिन्छ है। मिश्रधन A equals to कति त 2 सरी मूलधनको भ्यालु हामीसँग दिएको छ, मैले x लेखेछु झुकेर 1,50,000 अनि 262,500 भए ब्याज दर r equals to 8 भनेर भनेको छ। ल ब्याज दर r equals to 8 भनेर भनेको छ। हामी यो वाला फर्मुला पनि अब मैले सुरुको क्लासमा के भनेको थिएँ भन्दा भाइ बहिनीहरु मिश्रधन A equals to P plus I हुन्छ है भनेर A equals to P plus I हुन्छ है भनेर भनेको थिएँ। सामर हामी डिफिनेसनले पनि त्यही भनेको थियो हो। मूलधन र ब्याजको है, यहाँ मूलधन र चक्रीय ब्याजको योगफललाई चक्रीय मिश्रधन भनिन्छ, अथवा कुनै पनि मूलधन र ब्याजलाई जोड्यौ भने एकमुष्ट जोड्यौ भने त्यसलाई हामी के भनिन्छ मिश्रधन भनिन्छ भने। ल हेर त मूलधन 1,50,000 र मिश्रधन 2,62,500 छ भने पहिलो नम्बरमा साधारण ब्याज SI equals to A minus P गरे मैले सर्टकट फर्ममा रु 262,500 माइनस रु 151,234। ल माइनस गरौँ है त 262,500 माइनस 15 गर्दाखेरि कति हुने रहेछ भन्दा 1 लाख कति त भन्दा रु 1
1,12,500 हुँदो रहेछ। अब हामीसँग यो फर्मुला एकदमै सर्टकटमा है। अब कस्तो छ भने I equals to PTR by 100 भन्ने फर्मुला छ रे। R equals to I into 100 by SI into 100 by PT राख्न पाइयो। त्यही गर्ने हैन हामीले। अब ब्याज दर R equals to फर्मुला छ SI into 100 upon PT भन्ने फर्मुला हामी सानो क्लासमै पढिसक्या भाइ बहिनीहरु। ल हेर त भ्यालु राखौं 11250 into 100 upon 151,234 into टाइम कति त 5। ल म यहाँ काट्न सिकाउँछु है त। तल र माथि इन्टु को फर्ममा भयो भने कसरी काट्ने भने यहाँ दुईटा जिरो छ, तलको दुईटा जिरो काट्यो, फेरि अर्को जिरो पनि काट्यो, यो अर्को दुईटा जिरो पनि काट्यो। अब डिभाइड गरौँ है त। 1125 डिवाइडेड बाइ अनि 15 into 5 गर्दा 75 हुन्छ। 15%। ल भने therefore ब्याज दर R equals to कति त 15% आन्सर भयो। फेरि प्रश्नको दोस्रो शर्त अनुसार मूलधन P equals to ρx मानौ मूलधन P equals to ρx है। ब्याज दर R equals to भर्खरै भनिसक्यो कि प्रश्नले भनिसकेको छ त्यो धनराशि पत्ता लगाउनु जसको 100% चक्रे ब्याज 100% चक्रे ब्याज दरले रे 100% भनेको यही 15%। ब्याज दर R equals to हामी 15% प्रयोग गर्न सक्यौं। अनि समय दिएको छ, समय टी कति दिएको छ 2 वर्ष। अनि मिश्र धन कति त सीए को भ्यालु पनि दिएको छ रो 198 कति त 198,375 दिएको छ। अनि हामीले थाहा छ ठिकै छ यो नलेखौं, हामीले थाहा छ भन्ने नलेखौं। मिश्र धन CA equals to P bracket 1 plus R by 100 को पावर T। ल भ्यालु राख्दै जाउँ त 198,375 equals to X bracket 1 plus 15 by 100 को पावर 2 और 198,375 equals to x को x 100 plus 15 100 plus 15 by 100 को स्क्वायर है। और 198,375 equals to 1.15 हुन्छ 115 डिवाइडेड बाइ 115 डिवाइडेड बाइ 100 गर्दा 1.15 हुन्छ इन्टु 1.15 यहाँ किनभने स्क्वायर छ
x ब्राकेट 1.15 को कति त स्क्वायर गर्दा कति हुन्छ भन्दा 198,375 इक्वल्स टु 131.3225x 1.3225 x भयो और 198,375 divided by 1.3225 equals to x और 198,375 divided by 1.3225 गर्दाखेरि x equals to 15000. Therefore उक्त यो पहिलो आन्सर उक्त मूलधन निकाल उक्त देयरफोर उक्त धनराशि रु 1,50,000 रहेछ भनेर यसरी यसको आन्सर आउँछ। यो प्रश्न कस्तो थियो भने भाइ बहिनीहरु एउटा कन्डिसनबाट r को भ्यालु पत्ता लगाउने र फेरि त्यो फर्स्ट कन्डिसनबाट r को भ्यालु पत्ता लगाएर सेकेन्ड कन्डिसनमा लिएर गएर त्यही r को भ्यालु युज गरेर नेक्स्ट सेकेन्ड कन्डिसनको मिसिङ भ्यालु पत्ता लगाउने खाली क्वेशन थियो भाइ बहिनी। हेर यो क्वेशनमा दिएको थियो अनि ती दुईटाहरुलाई युज गरेर हामी मूलधन र मिश्र धनको हेलबाट साधारण ब्याज निकाल्यौं। साधारण ब्याज अनि मूलधन र समयको हेलबाट हामी ब्याज दर r को भ्यालु निकाल्यौं 15%। सोही ब्याज दर भनेको छ दोस्रो शर्तमा। प्रश्नको दोस्रो शर्तमा के भनेको छ भने पहिलो शर्तमा तिमीहरुले जुन ब्याज दर राख्छौ दोस्रो शर्तमा पनि तिमीहरुले के गर त्यही ब्याज दर राख भनेर पठाएको छ। अनि त्यसकारण हामी दोस्रो शर्तमा के गर्यौं पहिलो शर्तमा निकालेको ब्याज दरलाई दोस्रो शर्तमा राख्यौं। तर दोस्रो शर्तमा हामीलाई मूलधन दिएको छैन त्यो धनराशि पत्ता लगाउनुहोस् भनेको मानौ मूलधन त्यो धनराशि इक्वल्स टु x अनि ब्याज दर r इक्वल्स टु 15% अगाडिको परे गर्यौं। समय 2 वर्षको लागि मिश्र धन चक्रीय मिश्र धन CA को भ्यालु छ भने मिश्र धन दिएको अवस्थामा हामी मिश्र धनकै फर्मुला लगाउँछौं। मिश्र धनको फर्मुला अनुसार हामी p को भ्यालु x मात्रै बाँकी छ p को भ्यालु मिसिङ छ त्यही भ्यालु निकाल्छौं क्याल्कुलेसन गर्दा। अनि एउटै पो रहेछ त पहिलो शर्तको सामा र दोस्रो शर्तको सामा के रहेछ त एउटै रहेछ। र यसरी यो प्रश्न पछि हामी अर्को आजको अन्तिम प्रश्नमा जान्छौं। आजको अन्तिम प्रश्न भाइ बहिनीहरु यतातिर हेर्ने साधनले रु 20,000 2 वर्षका लागि 10% चक्रीय ब्याज दरमा ऋण लियो। है र अनि आजको अन्तिम प्रश्न क्वेशन नम्बर 4 होला। साधनले रु 20,000 2 वर्षको लागि 2 वर्षको लागि 10% चक्रीय ब्याज दरमा
सक्रिय ब्याज दरमा ऋण लियो सक्रिय ब्याज दरमा ऋण लियो उसले कुल ऋणको आधा रकम 2 वर्षको अन्त्यमा 2 वर्षको अन्त्यमा आधा रकम 2 वर्षको अन्त्यमा बुझायो र बाँकी रकम अर्को 2 वर्षको अन्त्यमा बुझायो भने र बाँकी रकम अर्को 2 वर्षको अन्त्यमा बुझायो र बाँकी रकम अर्को 2 वर्षको अन्त्यमा बुझायो भने पहिलो वर्षको ब्याज पहिलो 2 वर्षको ब्याज र 4 वर्षमा उसले बुझाएको 4 वर्षमा उसले बुझाएको रकम पत्ता लगाउनुहोस्। ल भाइ बहिनीहरु, एकचोटि यहाँ सुन। साजनले रु 20,000 रुपैयाँ 2 वर्षको लागि 10% चक्रीय ब्याज दरमा ऋण लियो। अनि अब बुझाउने बेला आयो। 1 वर्ष आयो, अनि फेरि अर्को वर्ष आयो, 2 वर्ष अन्तिम समय आयो। अन्तिम समय आयो, उसँग बुझाउने पुरै पैसा छैन। अब ऋण लिएको ठाउँबाट उसँग पैसा माग्न आयो। आउँदाखेरि उसँग बुझाउने पुरै रकम छैन र उसले के भन्यो भने मसँग पुरै पैसा दिने पैसा छैन हजुर, मैले हजुरसँग लिएको त 20,000 को आधा पैसा दिन्छु र अहिलेसम्म बचेका सम्पूर्ण अहिलेसम्म जति ब्याज हुन्छ त्यो सबै पेमेन्ट गर्छु भनेर साधनले भन्यो। 2 वर्षको अन्त्यमा के गर्यो? अन्त्यमा बुझायो। उसले कुल ऋणको आधा रकम कति त 2 वर्षको अन्त्यमा बुझायो भनेको उसले जति तिर्नु पर्ने थियो त्यो के गरे? आधा बुझायो। अनि त्यसपछि बाँकी रकम 2 वर्षको अन्त्यमा बुझायो। फेरि जति बच्यो त्यो 2 वर्षको अन्त्यमा बुझायो भने पहिलो 2 वर्षको ब्याज र 4 वर्षमा उसले बुझाएको जम्मी रकम कति होला भनेर पत्ता लगाउनु पठाएको छ। ल एकचोटि सुन्ने भाइ बहिनीहरु, साजन बरोड RS 20,000 for 2 years at 10% per annum compound per annum है। फिर एक चोटी सुनो। साजन बरोड RS 20,000 for 2 years at 10% per annum compounded annually and he paid half of the sum at the end of 2 years। कुल ऋणको भनेको
जम्मा जम्मी ऋण त उसको त 20,000 हो। ही पेड, हेरे यहाँ ख्याल गर्ने, he paid half of the sum at the end of 2 years, at the remaining amount at the end of next 2 years. Find the interest and find the interest for 2 years and find the interest and first 2 years and the total amount paid by him in 4 years. यसले के गर्यो भने 20,000 ऋण लिएको मध्ये उसले 2 वर्षलाई भनेर मात्र 2 वर्षमा म जसरी पनि बुझाउँछु भनेर लिएको थियो। अनि उसले 2 वर्षको अन्तिम समय आयो, पैसा बुझाउने समय आयो, तर उसले के गर्यो, बुझाउन सकेन। नसकिसकेपछि उसले के हाला भयो भने मैले 20,000 रुपैयाँ ऋण लिएको, 20,000 को आधा यो 10,000 र अहिलेसम्म जम्मा जम्मी भएको ब्याज तिर्छु, अनि बाँकी रहन्छ त्यो 10,000। हेर यहाँ यसरी उसले के भन्यो भने अहिले मसँग जम्मा 10,000 रुपैयाँ छ है। जम्मा जम्मी उसले 20,000 ऋण लिएको थियो, 20,000 ऋण 2 वर्षको लागि 10% ब्याज दरमा लिएको थियो। 2 वर्षको अन्तिम समय आयो, जम्मा आधा रकममा ऋण, कुल ऋणको आधा रकम मात्रै पेमेन्ट गर्यो भनेको उसको त गोदाममा त जम्मा 10,000 है। हजुर यति 10,000 छ, तिर्न त मुलुकै थियो, यतिले भए पनि चित्त बुझाउनु पर्यो भन्यो। उसले 10,000 पेमेन्ट गर्यो, अनि बाँकी त्यो ट्याकेटुकै बाँचेको हिसाब गरेर फेरि अर्को 2 वर्षमा उसले पेमेन्ट गर्यो भने उसले अघिल्लो 2 वर्षमा कति इन्ट्रेस्ट तिरेको रहेछ र बाँकी अब बाँकी 2 वर्षमा जम्मा जम्मी 4 वर्षमा कति तिरेको रहेछ भनेर सोलुसन गर्नुपर्ने हुन्छ। यहाँ सोलुसन यहाँ साधनले लिएको ऋण रु कति त 20,000, समय टी कति त 2 वर्षको लागि, ब्याज दर आर इक्वल्स टु कति त 10%। है अब मैले के गर्दिन्छु भने पहिला मैले उसले जम्मा जम्मी तिर्नुपर्ने पैसा कति हो त भने मैले चक्रीय मिश्र धन निकाल्दिन्छु। हो, चक्रीय मिश्र धन यसरी यहाँ ब्याजको कुरा उल्लेख गरेको हुँदा पहिला ब्याज निकाल्दिउँ र पेमेन्ट गर्ने। चक्रीय ब्याज CI इक्वल्स टु 8 भनेको छ। हो, हामीलाई थाहा छ चक्रीय ब्याज CI बराबर P ब्राकेट 1 प्लस R by 100 को पावर T माइनस 1 भन्ने थाहा छ। अनि P को ठाउँमा कति त 20,000 ब्राकेट 1 प्लस R को ठाउँमा कति भ्यालु राखौं 10 by 100 को पावर 2 माइनस 1 20000 ब्राकेट 100 प्लस 10 by 100 को पावर 2 माइनस 1 अनि 2 1 2 3 4 ब्राकेट 1.1 को स्क्वायर माइनस 1 अनि क्याल्कुलेसन गरौँ यसलाई 2 1 2 3 4 ब्राकेट 1.21 माइनस 1 अनि 2 1 2 3 4 into 0.21 equals to 4200. Therefore, चक्रीय ब्याज
फेरि साजनले फेरि साजनले वर्षमा तिरेको $10,000 किन 10,000 हो भने अब हेर है 2 वर्षको चक्रीय ब्याज कति आयो त 4200 आयो अनि साधनले 2 वर्षको अन्त्यमा राखौं सर यहाँ साधनले 2 वर्षको अन्त्यमा स्त्रीको जम्मा रकम रु कति त 10,000 किन 10,000 भने यहाँ हेर त कुल ऋणको आधा रकम मात्रै पेमेन्ट गर्यो साजनले तिर्नु पर्ने अब फेरि नलेखौं यहाँ साजनले 2 वर्षको अन्त्यमा तिरेको जम्मा रकम इक्वल्स टु 10,000 अब साजनले तिर्नु पर्ने रकम जम्मा ऋण इक्वल्स टु रु कति त यो अब 20,000 मध्ये 10,000 उसले बुझायो भने अब 10,000 बाँकी नै छ 10,000 प्लस 4200 गर्दाखेरि कति त रु 14,200 हो ल अब प्रश्नको यो पहिलो शर्त थियो प्रश्नको अब दोस्रो शर्तमा जाउँ त यो के थियो त प्रश्नको पहिलो शर्त थियो प्रश्नको दोस्रो शर्त अनुसार सावा तथा मूलधन P इक्वल्स टु कति त रु 14200 अनि अब बाँकी रकम अर्को 2 वर्षका लागि फेरि समय पो मागेछ समय T इक्वल्स टु 2 वर्ष अनि ब्याज दर त उही ब्याज दर फेरिया छैन ब्याज दर R इक्वल्स टु कति त 10%। अब हामी यो ब्याजतिर नजाउँ यहाँ ब्याजतिर किन नजाउँ भने अब हामी अब बाँकी त उसले एकमुष्ट तिर्ने हो अब बाँकी राख्ने होइन बाँकी राख्ने भए हामी ब्याजतिर जान्थ्यौँ चक्रीय मिश्रधनतिर गयो भने एकमुष्ट तिर्ने रकम आउँछ भाइ बहिनीहरू चक्रीय मिश्रधन CA इक्वल्स टु वाट हामीले थाहा छ मिश्रधन CA इक्वल्स टु P ब्राकेट 1 प्लस R बाई 100 को पावर T भन्ने थाहा छ है त
अनि मिश्रधन CA बराबर P को ठाउँमा कति राखौँ त 14200 ब्राकेट 1 + 10/100 को पावर 2 14200 ब्राकेट 110/100 को स्क्वायर गर्दा 14200 into 1.21 है त 14200 into 1.21 गर्दाखेरि कति आउँछ त भन्दा 17182 ल अब हामी अब लास्टमा जान्छौँ यो त आन्सर है भाइ बहिनीहरु अब हामी देयरफोर 2 वर्षको मिश्रधन CA equals to 17182 अब लास्टको आन्सर मैले अब यहाँ क्लियर गर्छु देयरफोर पहिलो 2 वर्षको चक्रीय ब्याज 4200 हामी क्लियर भइसकेको छ किन पहिलो यो क्वेशनले के भनेछ पहिलो 2 वर्षको ब्याज र 4 वर्षमा उले बुझाएको रकम भनेछ भाइ बहिनीहरु हैन है 4 वर्षमा उले बुझाएको रकम भने अब यहाँबाट म देखाउँछु है तिमीलाई पहिला उले 2 वर्षको अन्त्यमा 10000 बुझायो एउटा बुझाइसक्यो जम्मा जम्मी उसबाट त 20000 ऋण लिएपछि त्यो साउलाई कति पैसा गयो होला त साधनसँगबाट भनेर निकाल्नु पर्छ साधनसँगबाट यति पैसा गइसक्यो 10000 गइसक्यो है अब साधनले 10000 तिरिसकेपछि साधनले यो 14200 तिर्न बाँकी थियो 40200 तिर्न बाँकी थियो अनि त्यो 2 वर्ष पछाडी उले कति तिर्न एमाउन्ट हेरे एमाउन्ट कम्पाउन्ड एमाउन्ट भनेको साउ ब्याज गडङगुडुङ एकमुष्ट हिसाब अब यदि उले 17182 तिर्दिने हो भने अब साधनले तिर्न हुन्न भने अब अन्तिममा त्यसले कति तिर्न बाँकी रहेछ त 17182 यति तिर्न बाँकी रहेछ यो पैसा तिरेपछि साधन अब रेडी हुन्छ भनेपछि यो तिरिसक्यो यो तिर्न बाँकी छ भने यो दुईटैलाई जोड्दियो भने साधन रेडी हुन्छ भने 4 वर्षमा साधनले बुझाएको रकम इक्वल्स टु मैले यहाँ स्पेस कम भएको हुँदाखेरि है 10 यहाँ तल राखिदिहाल्ने ठिकै छ 10000 प्लस 17182 गर्दाखेरि कति हुन्छ भन्दा प्लस 10000 गर्दाखेरि 2700 100 रु 2700 182 भने साधनले 2 वर्षमा मात्र ब्याजको रूपमा 4200 र जम्मा जम्मी हेर त भाइ बहिनीहरु जम्मा 20000 लिएको थियो साधनले 4 वर्षमा त उसको जम्मा जम्मी कति हजार गएछ 27182 27182 रुपैयाँ त पुरै 20000 ऋण तिर्दाखेरि यति पैसा साधनको गएछ र यसरी भाइ बहिनीहरु यो प्रश्नसँगै आजको क्लास सकिएको छ र यी विविध प्रश्नहरुसँगै हाम्रो यो चक्रीय ब्याजसँग सम्बन्धित लङ क्वेशनहरु पनि सकिएको छ यदि भाइ बहिनीहरुलाई त्यस्तो कुनै जिज्ञासाहरु लाग्यो भने फेरि प्रश्नहरु सोध्न सक्नेछौ र भाइ बहिनीहरुको जिज्ञासा अनुसार र समस्या अनुसार मैले यदि कसैले त्यस्तो सोध्यो भने भोलिको क्लासमा यो चक्रीय ब्याज सम्बन्धी बाँकी प्रश्नहरु समाधान गर्दिनेछु नत्र भने यदि कसैबाट कुनै प्रतिक्रिया आएन भने यी प्रश्नहरुसँगै यो चक्रीय ब्याजको प्रश्नहरुको हलसँगै यो चक्रीय ब्याज भन्ने च्याप्टर सकिएको छ भाइ बहिनीहरु यो चक्रीय ब्याजबाट 4 मार्क्समा अर 5 मार्क्समा कहिलेकाहीँ 4 मार्क्स खाले लङ क्वेशन र धेरै जसो 5 मार्क्स खाले
लङ क्वेसनहरू आइरहेको छ र मैले जतिवटा प्रश्नहरू गराएँ अहिले सरस्वती एससीको मोडल क्वेसनहरू हेर्दा यीसँग सम्बन्धित प्रश्नहरू मात्रै परेको हुँदाखेरि भाइ बहिनीहरूले यहीसँग सम्बन्धित प्रश्नहरूमा रहेर अनि तिमीहरूका समस्यालाई समाधान गर्नको लागि म अनुरोध गर्दै आजको क्लासबाट म बिदा हुन्छु। नमस्कार।